नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज चाहिँ स्वास्थ्य सेवाको भ्याक्सिनको बारेमा पार्ट 1 हामी चाहिँ अपलोड गरेको छ र आज हामी चाहिँ पार्ट 2 को कुरा गर्छौँ। पार्ट 2 मा VVM देखि बाँकी थियो। हामीले चाहिँ VVM को बारेमा पढ्नुपर्ने हुन्छ। भ्याक्सिन भाइरल मोनिटर। VVM को पूरा नाम भ्याक्सिन भाइरल मोनिटर हो र यो VVM ले गर्ने के हो भन्दाखेरि कुनै पनि भ्याक्सिन को प्रोपर मात्रामा कोल्ड चेन मेन्टेन हुन सकेको छ कि छैन भने त्यो VVM को कामै हो त्यो के इन्डिकेट गर्ने कि त्यो भ्याक्सिन को कोल्ड चेन मेन्टेन हुन सकेको छ कि छैन। अब त्यसले कसरी इन्डिकेट गर्ने त कसरी इन्डिकेट गर्ने भन्दाखेरि भ्याक्सिन को कभरमा एउटा 4 कुने एउटा बनाएको हुन्छ। अलिकति यहाँ ध्यान दिनु होला। स्ट्रक्चर जस्तो बनाएको हुन्छ। लेबलिङ हुन्छ। यो भ्याक्सिन को कभरमा लेबलिङ गरेको हुन्छ र यो लेबलिङ गर्दाखेरि त्यसमा भ्याक्सिन को एउटा VVM मेन्टेन छ कि छैन भने त्यसको बारेमा हामी चाहिँ जानकारी पाउँछौँ। र यसले के गर्दो रहेछ भन्दाखेरि यदि भ्याक्सिनमा धेरै तातो धेरै हट भएको छ भने यसको कलरहरूको परिवर्तन आउँछ। यस्तो VVM मा लेबलिङ गरेको हुन्छ भने त्यो कलरमा परिवर्तन आउँछ र यो लेबलिङ 4 तरिकाको हुन्छ। एउटै प्रत्येक भ्याक्सिनमा लेबलिङ गरेको हुन्छ र यदि त्यो भ्याक्सिनमा कलर परिवर्तन भएको छ भने त्यस आधारले हामी चाहिँ यो भ्याक्सिन बिग्रेको छ भनेर कुरा हामी चाहिँ डिटरमाइन गर्छौँ। अब कस्तो लेबलिङ रहेछ भन्दाखेरि 1 नम्बरको जसमा केही पनि भएको छैन, एकदमै व्हाइट मात्रामा छ, VVM फर्स्ट। VVM सेकेन्डमा के हुँदो रहेछ भन्दाखेरि वरिपरि ब्ल्याक स्पट हुन्छ। त्यो बीचमा 4 कुने छ त्यसको भन्दा वरिपरि ब्ल्याक स्पट हुन्छ। सानो ब्ल्याक स्पटहरू हुने त्यो चाहिँ VVM सेकेन्ड हो। VVM थर्डमा वरिपरि एकदमै गाढा भइसकेको हुन्छ र भित्र ब्ल्याक स्पटहरू हुन्छ जसलाई VVM थर्ड भन्छ। र यो चाहिँ पूर्ण रूपमा चारटै तर्फ सबै ठाउँमा एकदमै काला कलर एकदमै ब्ल्याक भइसकेको हुन्छ जुन चाहिँ VVM 4 हुन्छ। त VVM फर्स्ट र सेकेन्ड क्यान बी युज, यो चाहिँ युजेबल हो र यो थर्ड र फोर्थ युज गर्न मिल्दैन। यदि कुनै पनि भ्याक्सिनको लेभलमा पुरै व्हाइट छ भन्नुको यो युज गर्न मिल्छ। कतै कतै ब्ल्याक स्पट छ भने त्यही पनि युज गर्न मिल्ने भयो। यो कोठाभन्दा बाहिर ब्ल्याक स्पट छ भने तर भित्र ब्ल्याक स्पट छ पुरै कालो जस्तो भइसक्यो र पुरै कालो छ भने त्यस्तो VVM भएको भ्याक्सिन चाहिँ युज गर्न मिल्दैन है त। र VVM भ्याक्सिन भाइरल मोनिटर के कारणले गर्दा परिवर्तन भएको छ भन्दाखेरि यो हटको इन्डिकेसन हो। VVM के कारणले गर्दा परिवर्तन भइरहेछ भन्दाखेरि यो हटको इन्डिकेसन है त। र अर्को हामी चाहिँ कोल्ड चेनको कुराहरू गर्छौँ। कोल्ड चेन मेन्टेनको बारेमा हामी चाहिँ पढ्छौँ। कोल्ड चेन मेन्टेन भन्नाले कस्तो रहेछ भन्दाखेरि कुनै पनि ट्रान्सपोर्टेसन गर्नु सुरक्षित तरिकाले, स्टोर गर्नु सुरक्षित तरिकाले बनेको ठाउँदेखि लिएर एट द साइट अफ युजेज जुन ठाउँमा युटिलाइज हुन्छ त्यो ठाउँको बिचमा बनेको ठाउँदेखि लिएर एट द साइट अफ युजेज जुन ठाउँमा युज हुन्छ त्यो ठाउँसम्ममा
प्रोपर तरिकाले ट्रान्सपोर्ट गर्नु, स्टोर गर्नु गर्ने प्रोसेसलाई नै कोल्ड चेन भनिन्छ। कोल्ड चेन मेन्टेन भनिन्छ। इट इज ए प्रोसेस अफ storing and transportation of vaccine at recommended temperature। universal temperature हुन्छ, recommended temperature from the manufacturer to point of usage। यो के अरे स्टोर गर्नु, ट्रान्सपोर्ट गर्नुदेखि लिएर म्यानुफ्याक्चरदेखि लिएर जहाँबाट बनेको छ त्यो ठाउँदेखि लिएर पोइन्ट अफ युजेज जुन ठाउँमा युज हुन्छ त्यो ठाउँसम्ममा रिकमेन्डेड टेम्परेचरमा स्टोरेज गर्नु र ट्रान्सपोर्टेसन गर्ने प्रोसेसलाई नै कोल्ड चेन मेन्टेन भन्छ। रिकमेन्डेड टेम्परेचर भन्दा युनिभर्सल टेम्परेचर भनेर पनि बुझिन्छ। अब यो रिकमेन्डेड टेम्परेचर कति हो भन्दाखेरि +2 डिग्री सेन्टिग्रेडदेखि लिएर +8 डिग्री सेन्टिग्रेडसम्म। युनिभर्सल टेम्परेचर रिकमेन्डेड टेम्परेचर +2 डिग्री सेन्टिग्रेडदेखि लिएर +8 डिग्री सेन्टिग्रेड है त। ओके, र अर्को कुरा के रहेछ भन्दाखेरि यो कोल्ड चेन मेन्टेन हुँदाखेरि यसमा कोल्ड कम्पार्टमेन्टको भ्याक्सिनहरू हुन्छ। कोल्ड कम्पार्टमेन्टमा भएको भ्याक्सिनहरू जम्न दिनु भएन। कोल्ड कम्पार्टमेन्टमा भएको भ्याक्सिनहरू चाहिँ जम्न दिनु भएन। यो अब जम्न नहुने भ्याक्सिनहरू कुन कुन हो भन्दाखेरि डीपीटी, टीटी यो भ्याक्सिनहरू चाहिँ जम्न दिनु भएन। त एउटा के आउँछ भन्दाखेरि सेक टेस्ट केसँग सम्बन्धित छ भन्दाखेरि कोल्ड चेन मेन्टेन भ्याक्सिनसँग सम्बन्धित छ। त्यसमा पनि कुन भ्याक्सिन डीपीटी को लागि खास गरिकन सेक टेस्ट गरिन्छ। कुन भ्याक्सिनको लागि गरिन्छ भन्दाखेरि डीपीटी भ्याक्सिनको लागि प्राय गरिकन यो कोल्ड चेन मेन्टेनको कुराहरू अथवा सेक टेस्ट गरिन्छ। र अर्को कुरा के रहेछ भन्दाखेरि एउटा हुन्छ डीप फ्रिजर कम्पार्टमेन्टमा भन्दाखेरि यो चाहिँ एकदमै हाइली हिट सेन्सिटिभ भ्याक्सिनहरूको लागि सब 0 डिग्री सेन्टिग्रेडमा 0 डिग्री सेन्टिग्रेड भन्दा पनि तलको अवस्थामा स्टोर गरेको भ्याक्सिनहरू। त्यसमा प्राय गरिकन पोलियो भ्याक्सिन, मिजल्स, बीसीजी यो भ्याक्सिनहरू डीप फ्रिजर कम्पार्टमेन्टको भ्याक्सिनहरू है त। ओके, र कोल्ड चेन मेन्टेन गर्दाखेरि कति ध्यान दिनु होला। कोल्ड चेन भन्नाले के हो भन्दाखेरि इट इज ए प्रोसेस अफ स्टोरिङ एन्ड ट्रान्सपोर्टेसन अफ भ्याक्सिन एट रिकमेन्डेड टेम्परेचर फ्रम द म्यानुफ्याक्चर टु पोइन्ट अफ युजेज। फ्रम जहाँबाट बनेको छ त्यहाँदेखि लिएर पोइन्ट अफ युजेससम्म। अब कोल्ड कम्पार्टमेन्टको भ्याक्सिनहरू डीपीटी हुन्छ, टीटी हुन्छ। र डीप फ्रिजर भ्याक्सिनको कम्पार्टमेन्ट अन्तर्गत पोलियो, बीसीजी र मिजल्सहरू पर्दो रहेछ। यसलाई स्टोर गर्नु पर्यो, पोलियोलाई स्टोर गर्नु पर्यो भने -20 डिग्री सेन्टिग्रेडमा स्टोर गर्नुपर्ने हुन्छ। लङ टर्मसम्म यदि स्टोर गर्नु पर्यो भने -20 डिग्री सेन्टिग्रेडमा स्टोर गर्नुपर्ने हुन्छ। ओके, अब त्यस पछाडि हुन्छ अब कसरी कहाँ स्टोर गरिन्छ त्यसको बारेमा हामीले इन्डिकेट थाहा पाउनुपर्ने हुन्छ। एउटा सेन्ट्रल लेभलमा हुन्छ वाक इन कोल्ड रुम। यो वाक इन कोल्ड रुममा 3 महिनासम्म स्टोर गर्न मिल्छ। र यो कहाँ पाउँछ भन्दाखेरि सेन्ट्रल 3 महिनासम्म। अलिकति ध्यान दिनु, वाक इन कोल्ड रुम भ्याक्सिन स्टोर गर्ने एउटा वाक इन कोल्ड रुम हुन्छ। यो कति महिनासम्म स्टोर गर्न सकिने? 3 महिनासम्म स्टोर गर्न सकिने हुन्छ। र यो कहाँ पाइन्छ त सेन्ट्रल एन्ड प्रोभिनेन्स लेभलमा।
यो भन्दाखेरि या त केन्द्रमा हुन्छ या त प्रदेश लेभलमा हुन्छ। र एउटा हुन्छ डिप फ्रिजर 300 लिटरको, अथवा एउटा हुन्छ आइसल्यान्ड रेफ्रिजरेटर 240 लिटरको। यो कहाँ पाइन्छ भन्दाखेरि यो डिस्ट्रिक्ट लेभलमा। र डिस्ट्रिक्ट लेभलमा कति दिनसम्म स्टोर गर्न मिल्ने भन्दाखेरि म्याक्सिमम 1 मन्थसम्म बुझिन्छ, 1 महिनासम्मको लागि स्टोर गर्न मिल्छ। डिप फ्रिजर 300 लिटरको हुन्छ, अथवा आइसल्यान्ड रेफ्रिजरेटर 240 लिटरको हुन्छ। अर्को के हुन्छ भन्दाखेरि एउटा डिप फ्रिज हुन्छ। डिप फ्रिज 140 लिटरको। यो कहाँ पाइन्छ भन्दाखेरि पिएचसीमा पाइन्छ है त। 140 लिटरको हुन्छ, जुन चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यो चाहिँ पिएचसीमा पाइने गर्दछ। 140 लिटरको हुन्छ, जुन पिएचसीमा पाइन्छ। अर्को हुन्छ एउटा कोल्ड बक्स हुन्छ। यो चाहिँ कुन लेभलमा भन्दाखेरि लोकल लेभलमा अथवा हेल्थ पोस्टमा स्टोर गरिन्छ। र यो कोल्ड बक्समा 4वटा एस्पेक्ट यो कोल्ड बक्समा लोकल लेभलमा अथवा हेल्थ पोस्ट लेभलमा चाहिँ यो भ्याक्सिन स्टोर गर्ने रहेछ। र यो के हुन्छ भन्दाखेरि 4वटा एस्पेक्टहरू युज अझै पनि धेरै भ्याक्सिनहरूको गर्दाखेरि एस्पेक्टको कुराहरू अझै पनि आउँछ। अब यो वाक इन कोल्ड रुम एकदमै चिसो अवस्थाको रुमै हुन्छ, एउटा छुट्याएको 3 महिनासम्म स्टोर गर्ने सेन्ट्रल लेभल र प्रोभिन्स लेभलमा। डिप फ्रिजर हुन्छ कति लिटरको भन्दाखेरि 300 लिटरको, अथवा आइसल्यान्ड रेफ्रिजरेटर हुन्छ जुन चाहिँ 240 लिटरको हुन्छ। अर्को हुन्छ एउटा डिप फ्रिजर 140 लिटरको हुन्छ, जुन कहाँ पाइने पिएचसीमा पाइन्छ। कोल्ड बक्स अब हाम्रो स्थानीय निकायमा गाउँपालिका नगरपालिकामा लग्ने भन्दाखेरि कोल्ड बक्समा लोकल लेभलमा अथवा हेल्थ पोस्टमा लगिन्छ कोल्ड बक्समा। र अर्को हुन्छ एउटा भ्याक्सिन क्यारियरमा। अब यो भ्याक्सिन क्यारियर कहाँ लगिन्छ भन्दाखेरि खोप केन्द्रमा, भ्याक्सिन सेन्टरमा लगिन्छ। र यो भ्याक्सिन क्यारियरमा कतिवटा हुन्छ भन्दाखेरि भ्याक्सिन क्यारियरमा अब यो खोप भ्याक्सिन सेन्टरमा लगेपछि भ्याक्सिन क्यारियरमा लगिसके पछाडि अब 16 देखि लिएर 20वटा भाइल हुन्छ त्यसमा, र 4वटा आइस प्याक हुन्छ। भ्याक्सिन क्यारियरमा कतिवटा आइस प्याक हुँदो रहेछ भन्दाखेरि 4वटा आइस प्याक हुन्छ, र 16 देखि लिएर 20वटा भाइल हुन्छ। र यो 4वटा आइस प्याक 4वटै साइडमा राखेको हुन्छ, 4वटै साइडमा राखेको हुन्छ। र अर्को छ डे क्यारियर। यो कुनै भ्याक्सिन सेसनहरूको लागि डे क्यारियर कहाँ राखिन्छ भन्दा कहाँ युज गरिन्छ भन्दाखेरि भ्याक्सिन सेसनमा। जस्तै पोलियोको उन्मूलन कार्यक्रमहरू हुन्छ भने, एमआरको जस्तै मिजल्स रुबेलाको कुनै कम्पेनहरू चल्यो भने त्यस्तो अवस्थाहरूमा भ्याक्सिन सेसन एउटामा डे क्यारियरको रूपमा युज गरिन्छ। यसमा 6 देखि लिएर 8वटा भाइल हुन्छ, र 2वटा आइस प्याक हुन्छ। र यो 2वटा आइस प्याक कसरी युज गर्ने भन्दाखेरि एउटा टपमा र एउटा बटममा 2वटा आइस प्याक। र यो जुन भ्याक्सिन क्यारियर थियो, जुन भ्याक्सिन सेन्टरमा खोप केन्द्रमा लग्छ, त्यसमा जुन 16 देखि 20वटा भाइल हुन्छ र 4वटा आइस प्याक हुन्छ। र यो 4वटा आइस प्याक 4टै कुनामा राखिन्छ, 4टै साइडबाट। अब एउटा लेफ्टबाट, एउटा राइटबाट, एउटा जस्तै एउटा पूर्वपट्टिदेखि पश्चिममा राखिन्छ, एउटा उत्तर दक्षिण, मतलब 4टै साइडबाट 4वटा आइस प्याक राखिन्छ भने डे क्यारियरमा एउटा माथिमा र एउटा तलमा 2वटा आइस प्याक हुन्छ।
र यति हो एउटा भ्याक्सिन क्यारियरको बारेमा हामी चाहिँ जानकारी पाउनुपर्ने। सबभन्दा पहिला हुन्छ वाक इन कोल्ड रुम। वाक इन कोल्ड रुम यो चाहिँ सेन्ट्रल लेभलमा पाइन्छ अथवा प्रोभिनेन्स लेभलमा। एउटा हुन्छ डिप फ्रिजर 300 लिटरको अथवा आइसल्यान्ड रेफ्रिजरेटर 240 लिटरको हुन्छ, यो डिस्ट्रिक्ट लेभलमा पाइन्छ। र एउटा हुन्छ डिप फ्रिजर 140 लिटरको, यो चाहिँ पिएचसीमा पाइन्छ। र एउटा हुन्छ कोल्ड बक्स, यो लोकल लेभलमा अथवा हेल्थ पोस्टमा पाइने भयो। र भ्याक्सिन क्यारियर अब हेल्थ पोस्टबाट खोप केन्द्रमा लग्नको लागि भ्याक्सिन क्यारियर युज गर्छ। 16 देखि 20 भाइल हुन्छ, 4 वटा आइस प्याक हुन्छ। र डे क्यारियर भ्याक्सिन सेसन चलाउनको लागि 6 देखि 8 वटा भाइलहरू हुन्छ, 2 वटा आइस प्याक, एउटा तल र एउटा माथि गरेर राखिन्छ। ओके, अब यसमा के रहेछ भन्दाखेरि आइस प्याक जहिले पनि फ्रोजन भएको हुनुपर्छ आइस प्याक। र आइस प्याकमा वाटर पाइन्छ, साल्ट पाइँदैन। यसबाट क्वेसन कहिले काहीँ आइराखेको हुन्छ, आइस प्याकमा साल्ट हुन्छ कि वाटर हुन्छ, के हुन्छ भन्दाखेरि आइस प्याकमा वाटर हुन्छ। आइस प्याक इन्क्लुड्स वाटर, नट बी द साल्ट। अब साल्टको पुरै नगर्नु न, वाटर भइहाल्यो। आइस प्याक इन्क्लुड्स वाटर। आइस प्याक भित्रमा के राखेको हुन्छ भन्दाखेरि वाटर हुन्छ जुन चाहिँ जमेको हुन्छ। र यो आइस प्याक दुई तरिकाको हुन्छ, एउटा 0.4 लिटरको र एउटा 0.6 लिटर है त, 0.6 लिटरको। ओके, अब दुई तरिकाको यो आइस प्याकको कुराहरू भयो। अब भ्याक्सिन सेड्युलको बारेमा हामी चाहिँ पढ्छौँ। अब इम्युनाइजेसन सेड्युल अब कस्तो रहेछ भने त्यसको बारेमा हामी चाहिँ पढ्छौँ। इम्युनाइजेसन सेड्युलको बारेमा पढ्दाखेरि इम्युनाइजेसन शेड्यूल immunization schedule, the name, time, कति बेला लाग्ने बच्चालाई, डोज, इन्टरभल कति पल्ट लाग्ने, कति पल्ट लगाइन्छ, इन्टरभल, प्रिभेन्सन केबाट बचाउने, रुट कुन रुटले दिने र कहाँ दिने, त्यो कुराहरु हामीले जानकारी पाउनुपर्ने हुन्छ। नेम, टाइम, डोज, इन्टरभल, प्रिभेन्सन, रुट र साइटको कुराहरु। अब यसमा के रहेछ भन्दाखेरि सबभन्दा पहिला बीसीजी, ब्यासिलस क्यालमिट ग्युरिन, ब्यासिलस क्यालमिट ग्युरिन। क्यालमिट ग्युरिन भन्ने साइन्टिस्टले, दुईवटा साइन्टिस्टले अब पत्ता लगाएको, त्यसको हिसाबले बीसीजी भ्याक्सिन कसले पत्ता लगाएको भन्दाखेरि क्यालमिट ग्युरिनले पत्ता लगाएको, त्यसकारणले गर्दा यसलाई ब्यासिलस क्यालमिट ग्युरिन भनेर पनि बुझिन्छ। यो कति बेला लगाइन्छ बीसीजी भ्याक्सिन, कति बेला लगाइन्छ भन्दाखेरि एट बर्थ, जन्मेको समयदेखि एट बर्थ टु अन्डर 1 इयर, 1 वर्ष भित्रमा लगाइन्छ। कति एमएल लगाइन्छ भन्दाखेरि 0.05 ml, 0.05 ml। इन्टरभल कति पल्ट त सिंगल डोज, एक पल्ट लगाइन्छ। केबाट बचाउने भयो भन्दाखेरि ट्युबरक्लोसिस, मिलियरिटीबाट बचाउँछ अथवा ट्युबरकुलर मेनिन्जाइटिसबाट पनि बचाउँछ। रुट यसको आइडी इन्ट्राडर्मल दिन्छ, राइट अप्पर आर्ममा। कहाँ दिन्छ भन्दाखेरि राइट अप्पर आर्ममा। र यो बीसीजी भ्याक्सिन कस्तो भन्दाखेरि बीसीजी यस्तो भ्याक्सिन एउटा जसको कारणले गर्दा हाम्रो बडीमा एउटा स्कार जस्तो बन्छ, स्कार फर्मेसन हुन्छ। र यो स्कार फर्मेसन के कारणले गर्दा हुन्छ भन्दाखेरि बीसीजी को डाइल्युएन्ट चाहिँ सोडियम क्लोराइड हुन्छ। बीसीजी को जुन डाइल्युएन्ट हुन्छ त्यसमा चाहिँ के रे एउटा सोडियम क्लोराइड पाइन्छ। त्यो सोडियम क्लोराइड इरिटेबल हुन्छ र त्यहाँको टिस्युहरुलाई डेथ गरेर एउटा स्कार जस्तो फर्मेसन गराइदिन्छ। त अब बीसीजी भ्याक्सिन लगाउँदाखेरि स्कार फर्मेसन हुँदो रहेछ, एकदमै इरिटेबल हुँदो रहेछ। के कारणले गर्दा
त त्यो सोडियम हो। के कारणले गर्दा हुँदो रहेछ भन्दाखेरि सोडियम क्लोराइडको कारणले गर्दा। ओके, अर्को कुरा के रहेछ भन्दाखेरि डीपीटी हेपी अनि हिप पेन्टाभ्यालेन्ट भ्याक्सिन। पेन्टाभ्यालेन्ट भ्याक्सिन कति बेला दिने? 6 हप्ता, 10 हप्ता र 14 हप्तामा। डोज यसको 0.5 ml दिन्छ। कतिपल्ट दिन्छ भन्दाखेरि 3 डोज, 6 हप्ता, 10 हप्ता र 14 हप्तामा। बचाउने केबाट? डिप्थेरियाबाट, पर्टुसिसबाट बचाउँछ। केबाट बचाउने भन्दाखेरि पर्टुसिसबाट, डिप्थेरियाबाट र अर्को टिटानसबाट बचाउँदो रहेछ। अर्को हेपाटाइटिस बीबाट र हेमोफिलस इन्फ्लुएन्जा टाइप बीबाट हुने निमोनियाबाट। हेमोफिलस इन्फ्लुएन्जा टाइप बीबाट हुने निमोनियाबाट। ओके, र यो कुन रुटले दिन्छ भन्दाखेरि मासुमा दिन्छ। कुन रुटले? आइएम। र यो कहाँ दिन्छ भन्दाखेरि लेफ्ट मिड लेटरल आउटर एस्पेक्ट्स अफ थाई। लेफ्ट मिड लेटरल आउटर एस्पेक्ट्स अफ थाई। यसलाई नेपालीमा के भन्छ भन्दाखेरि बायाँ तिघ्राको मध्य बाहिरी भाग है त। यो आइएम रुटले दिन्छ लेफ्ट मिड लेटरल आउटर एस्पेक्ट्स अफ थाई, बायाँ तिघ्राको मध्य बाहिरी भागमा यो भ्याक्सिन दिन्छ। र एउटा हुन्छ पोलियो। यो 6 हप्ता, 10 हप्ता र 14 हप्तामा दिन्छ। र यो 2 to 3 ड्रप दिन्छ। कतिपल्ट? 3 डोज। बचाउने कुनबाट? त पोलियोमाइलाइटिस। कुनबाट बचाउने? यो ओरल दिन्छ। कहाँ दिन्छ भन्दाखेरि ओरल। यो बक्कल क्याभिटी, कहिलेकाहीँ बक्कल क्याभिटी भनेर पनि बुझिन्छ, बक्कलमा दिन्छ है त। ओके, र अब चाहिँ यसलाई मेट्न कोसिस गरिरहेको छु मैले। एउटा हुन्छ पिसिभी। यसको पुरा नाम पिसिभी भ्याक्सिन हुन्छ। पिसिभी भ्याक्सिनको पुरा नाम न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन। न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन। र कति बेला दिन्छ भन्दाखेरि यो 6 हप्तामा, 10 हप्तामा र 9 महिनामा। 6 हप्ता, 10 हप्ता र 9 महिनामा दिन्छ। 6 हप्ता, 10 हप्ता र 9 महिनामा दिन्छ। र डोज यसको 0.5 ml, इन्टरभल 3 डोज हुन्छ। 3 डोजको हुन्छ, 3 टाइमको हुन्छ। र प्रिभेन्सन केबाट बचाउने भन्दाखेरि निमोनियाबाट। रुट यसको कुन रुटले दिने भन्दाखेरि आइएम। र यो दिने कहाँ भन्दाखेरि राइट मिड आउटर एस्पेक्ट्स अफ थाई। राइट मिड आउटर एस्पेक्ट्स अफ थाई यो दिन्छ। र अर्को कुरा के रहेछ भन्दाखेरि यो भ्याक्सिनको कुराहरू भयो, यो पिसिभी भ्याक्सिनको। अर्को हुन्छ FIPV।
एफआइपिभी, यसलाई फ्र्याक्सनल इनएक्टिभेटेड पोलियो भ्याक्सिन भन्छ। पहिला आइपिभी चल्थ्यो र यो अब चाहिँ यो एफआइपिभी भनेर फ्र्याक्सनल इनएक्टिभेटेड पोलियो भ्याक्सिन भनेर भन्छ। र यो 2 पल्ट लाग्ने भयो, 6 हप्तामा र 14 हप्तामा लाग्ने गर्दो रहेछ। र एफआइपिभी कति एमएल लाग्ने भन्दाखेरि 0.1 एमएल लाग्छ। कति पल्ट भन्दाखेरि 2 डोज। केबाट बचाउने भन्दाखेरि पोलियो माइलाइटिसबाट बचाउँछ। र यो लाइभ भ्याक्सिन के किल भ्याक्सिन, एफआइपिभी किल भ्याक्सिन हो। र यो कुन रुटले दिने भन्दाखेरि इन्ट्राडर्मली आइडी दिन्छ। र कहाँ दिने भन्दाखेरि लेफ्ट अप्पर आर्ममा। कहाँ दिन्छ भन्दाखेरि लेफ्ट अप्पर आर्ममा दिन्छ। लेफ्ट अप्पर आर्ममा दिन्छ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि रोटा भाइरसको भ्याक्सिन। रोटा भाइरसको भ्याक्सिन कति बेला दिने भन्दाखेरि 6 हप्तामा र 10 हप्तामा दिन्छ। कति एमएल दिन्छ भन्दाखेरि 1.5 एमएल। कति पल्ट 2 डोज। केबाट बचाउने, रोटा भाइरसबाट हुने डायरियाबाट बचाउँछ। कुन रुटले दिने, ओरली दिन्छ। र यो ओरली बक्कल क्याभिटीको